for you, I would have done whatever, and I just can't be into. साथीहरु अहिले जुन भिडियो तपाईले स्क्रिनमा हेर्नु भएको छ यस्तो भिडियो तपाई कसरी बनाउन सक्नुहुन्छ र टिकटक मा अहिले एकदमै ट्रेन्डमा चलिरहेको छ। यस्तो भिडियो बनाउन साथीहरु एकदमै सजिलो छ। सबैभन्दा पहिले तपाईले आफ्नो टिकटक एप्लिकेसनको एउटा स्क्रिनशट लिनु होला। टिकटक अकाउन्टको सरी साथीहरु टिकटक अकाउन्टको एउटा स्क्रिनशट लिनु होला। जस्तै साथी यहाँ सुन्छ म यसको स्क्रिनशट लिहाले अनि स्क्रिनशट लिएपछि तपाई ब्याक आउनु होला अनि ब्याक आएपछि तपाईले आफ्नो मोबाइलमा CapCut एप्लिकेसनलाई इन्स्टल गर्नु होला, डाउनलोड गर्नु होला। यदि छैन भने तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ अनि CapCut एप्लिकेसनलाई ओपन गर्नु होला। अनि CapCut एप्लिकेसनलाई ओपन गरेपछि साथी यहाँ सुन्छ के स्ट्यान्डर्ड फाइल छ तपाईले माथिपट्टि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। अनि न्यू प्रोजेक्टमा क्लिक गरेपछि तपाईले माथिपट्टि फोटोमा जानु होला अनि जुन अहिले भर्खर तपाईले स्क्रिनशट लिनु भएको छ त्यो स्क्रिनशटलाई सिलेक्ट गरेर तलपट्टि एडमा क्लिक गरिदिनु होला। अनि एडमा क्लिक गरेपछि साथीहरु के स्ट्यान्डर्ड फाइल छ। अब तपाईले तलपट्टि विभिन्न अप्सनहरु हेर्न सक्नुहुन्छ। तपाईले फर्मेटमा क्लिक गर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ। अनि फर्मेटमा क्लिक गरेपछि साथीहरु यहाँ तपाईले 4:3 को रेशियोलाई चुज गर्नु होला। अनि यसलाई चुज गरेपछि तपाईले दुईटा औंला राखेर तपाईले यसलाई जुम गर्नु होला। जस्तै साथीहरु यहाँ सुन्छ म जुम गरे अनि तपाईले यसलाई राम्रोबाट सिलेक्ट गर्नु होला। जस्तै साथीहरु यहाँ सुन्छ मैले सिलेक्ट गरे अनि सिलेक्ट गरेपछि फेरि म कट गरे यसलाई। अब साथीहरु यहाँ सुन्छ यस्तो के आइसकेको छ। अनि साथीहरु यहाँ अब एउटा भिडियो एड गर्नुपर्छ। त्यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिएछु। तपाईले त्यो लिंकमा क्लिक गरेर सजिलैसँग यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यो भिडियोलाई डाउनलोड गरेपछि साथीहरु तपाईले यहाँ ओभरलेमा आउनु होला। तलपट्टि यहाँ हुन्छ ओभरले भन्ने अप्सन छ तपाईले ओभरलेमा क्लिक गर्नु होला अनि एड ओभरलेमा क्लिक गर्नु होला। अनि जुन भिडियो तपाईले अहिले भर्खर डाउनलोड गर्नुभएको छ मेरो डिस्क्रिप्सनबाट त्यो भिडियोलाई यहाँ चुज गर्नु होला अनि एडमा क्लिक गरिदिनु होला। अब साथीहरु यस्तो यो भिडियो रहेको छ। तपाईले यो भिडियोलाई तपाई अहिले क्रप गर्नुपर्छ। त्यसको लागि साथीहरु तलपट्टि यहाँ हुन्छ एडिट भन्ने अप्सन छ तपाईले एडिटमा आउनु होला अनि एडिटमा आएपछि क्रप गरिदिनु होला। साथीहरु यहाँ हुन्छ माथिको यति क्रप गरिदिनु होला अनि क्रप गरेपछि तपाईले टिकमा क्लिक गरिदिनु होला। अब साथीहरु यहाँ सुन्छ मैले यो क्रप गरे अनि क्रप गरेपछि तपाईले यसलाई सिलेक्ट गर्नु होला, मिलाउनु होला राम्रोबाट। जस्तै साथीहरु यहाँ सुन्छ यो मेरो जुन छ यो अलिकति म जुम गरिदिन्छु यसलाई पनि। साथीहरु यहाँ सुन्छ मैले मिलाएको छु। अब यस्तै तपाईले भिडियो हेर्न सक्नुहुन्छ। अब साथीहरुले ब्याक आउनुहुन्छ भने यहाँ माथिपट्टि यहाँ सुन्छ स्क्रिनशट रहेको छ। यसको पछाडी CapCut को वाटरमार्क रहेको छ। यसलाई डिलिट गर्नु होला अनि यो स्क्रिनशटलाई तपाईले यहाँ यो जुन भिडियो रहेको छ यहाँसम्म ल्याउनु होला। जस्तै साथीहरु यहाँ हुन्छ यो भिडियो यति लामो रहेको छ यहाँसम्म तपाईले ल्याउनु पर्छ यो स्क्रिनशटलाई। अब साथीहरु यहाँ हुन्छ जुन मेरो भिडियो रहेको छ एकदमै रेडी भइसकेको छ। अलिअलि मिलिरहेको छैन त्यसको लागि साथीहरु तपाईले इफेक्ट गर्ने यसमा लगाउनु पर्छ। त्यसको लागि म यस्तै आए ब्याक अनि तपाईले तलपट्टि यहाँ हुन्छ इफेक्ट भन्ने अप्सन छ तपाईले इफेक्टमा क्लिक गर्नु होला। इफेक्टमा क्लिक गरेपछि भिडियो इफेक्टमा जानु होला अनि भिडियो इफेक्टमा गएपछि साथीहरु माथिपट्टि यहाँ हुन्छ पार्टी भन्ने एउटा इफेक्ट रहेको छ पार्टीमा जानु होला अनि यहाँबाट तपाईले डाउनमा आउनुभयो भने साथीहरु यहाँ हुन्छ एउटा इफेक्ट रहेको छ केरोमेटिकमा तपाईले यहाँ क्लिक गरिदिनु होला। अब केरोमेटिकमा क्लिक गरेपछि तपाईले टिक गरिदिनु होला। अब साथीहरु यहाँ हुन्छ यो जुन इफेक्ट रहेको छ तपाईले यहाँ स्टार्टिङ सम्म ल्याउनु होला अनि लास्टमा यहाँ लगिदिनु होला। साथीहरु यहाँ हुन्छ स्टार्टिङबाट लास्टसम्म यो इफेक्ट आइसकेको छ। अब तपाईले यहाँ हुन्छ यो भिडियोले कति राम्रो लागिरहेको छ साथीहरु यहाँ हेर्न सक्नुहुन्छ। अब साथीहरु तपाईले यसलाई एक्सपोर्ट गर्नुपर्छ अनि एक्सपोर्ट गरेपछि एउटा अरु काम रहेको छ साथीहरु त्यो म एक्सपोर्ट गरेर बताउँछु। अब हाम्रो भिडियो त रेडी भइसकेको छ। अब यसलाई एक्सपोर्ट गर्नको लागि माथिपट्टि एक्सपोर्ट गर्नु होला माथिबाट अनि एक्सपोर्ट गरेपछि साथीहरु तपाईको भिडियो एक्सपोर्ट हुन्छ अनि एक्सपोर्ट भएपछि साथीहरु तपाईले एउटा टेम्प्लेटलाई युज गर्नुपर्छ। टेम्प्लेटको लिंक पनि म यो डिस्क्रिप्सनमा राखिदिनेछु। त्यो टेम्प्लेटमा क्लिक गरेर साथीहरु तपाईले सजिलैसँग युज गर्न सक्नुहुन्छ। अब साथीहरु त्यो टेम्प्लेटमा क्लिक गर्नु होला। साथीहरु टेम्प्लेटमा क्लिक गरेपछि के स्ट्यान्डर्ड फाइल छ। अब तपाईले युज टेम्प्लेट इन CapCut मा क्लिक गर्नु होला अनि यसमा क्लिक गरेपछि साथीहरु यहाँ तलपट्टि युज टेम्प्लेटमा क्लिक गर्नु होला अनि युज टेम्प्लेटमा क्लिक गरेपछि जुन अहिले तपाईले भर्खरै भिडियोलाई एक्सपोर्ट गर्नुभएको छ त्यो भिडियोमा क्लिक गर्नु होला अनि नेक्स्ट गरिदिनु होला अनि नेक्स्ट गरेपछि साथीहरु अब हेर्न सक्नुहुन्छ जुन हाम्रो भिडियो रहेको छ यो एकदमै रेडी भइसकेको छ र यसमा जुन म्युजिक पनि रहेको छ। अब तपाईले माथिबाट साथीहरु यहाँ हुन्छ एक्सपोर्ट भन्ने अप्सन रहेको छ एक्सपोर्ट गर्नु होला अनि एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गरिदिनुहुन्छ भने तपाईको अटोमेटिकली टिकटकमा पुगिहाल्छ। जस्तै साथीहरु यहाँ हुन्छ यो एक्सपोर्ट भइराछ। यस्तै तरिकाबाट साथीहरु यो फलोवर इन्क्रिज वाला भिडियो बनाउन सक्नुहुन्छ। भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला। यस्तै खालको भिडियो हेर्नको लागि मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। छिटै भिडियोमा भेट हुनेछ। धन्यवाद।